यस्तो आँ परेर बसेको छ ल यो त एकचोटि अब सामान्य पाडी हुने बित्तिकै भ्याट्दै जान्छ यो पुलै जान्छ ओ माई गड यस्तो अवस्थामा छ दर्शक प्रिन्ट यो चाहिँ पुल सेतीमा आएको बाढीको कारणले गर्दाखेरि बाढीले पुलै यो पुल नचल्ने बनायो यस्तो अवस्थामा बनायो हेर्नुहोस् यहाँ तलपट्टि यो ट्र्याकै भाँचिएर गएको छ तलपट्टि हो यो भाँचिएर गएको छ यो भाँचिएको छ र यो उतापट्टि सरेको छ सर्लकै उतापट्टि सरेको छ र यहाँ माथिपट्टि हेरौँ यता माथितिर यसरी यहाँबाट खन्दै खन्दै यसरी लिएर आएर लग्यो त्यो गरेर हाम त होइन आकाश अड्के भन्यौँ पछि हेर्दा त त्यो पो यता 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 सरिसक्यो दर्शक प्रिय यहाँ तलपट्टि हामी हेर्न सक्छौँ यहाँ तलपट्टि अहिले पनि बालुवाहरू झिकिरहेको स्थितिमा तपाईँहरूले देख्न सक्नुहुन्छ तलपट्टि बालुवाहरू झिकिरहेको र यहाँ माथिपट्टि यो कङ्क्रिटहरू बालुवाहरू हामी हेर्न सक्छौँ र यो पुल हो यही पुल हो दर्शक प्रिय पोखरामा सेतीमा आएको बाढीले यहाँको पुल चाहिँ लगभग यो पुल चाहिँ नचल्ने अवस्थामा पुर्याइदियो र अब सम्भवतः यो पुल हेरौँ यो पुल बिजोगको अवस्थामा छ त्यहाँनिर फङलङै गएको छ सेतीमा आएको बाढीले पुललाई भयङ्कर क्षति पुऱ्यायो यहाँबाट अहिले गाडीहरू आवत जावत गर्न सक्ने स्थिति छैन तपाईँले देखिहाल्नुभयो मेरो नाम दुर्गबहादुर परियार कहाँ 4 बजे गएको क्या हामी 1 बजी छुट्टी गएन क्या भाग्नमा तयार थियौँ हामी अब पुल त गयो अट कहाँ बस्ने पानी खोला बढेको थाहा पाइयो खोला बढेर थाहा पाएपछि हामी सुत्तेनौँ कि त्यतिखेर कतिले यता आएर हेर्छौँ कतिले उठाउँछ कता यता खोला आउँछ कि भन्ने डरले सुत्तेन यो थाहा पाउनुहुन्छ बुवा कतिखेर प्ल्याक्कै गयो 4 बजे गयो बिहानीखेर 4 बजे 1 बजी एउटा खोला बढ्यो हामी सुत्तेन यहाँ खोला हेर्दै बस्दै गर्थ्यो 4 बजेतिर पड्याङ्गै पड्केको पड्याङ गर्थ्यो त्यहाँबाट ल हामी त भाग्ने भन्ने कुदिनु शून्य थियो आवाजै आएको थियो पड्याङ गर्थ्यो गरे हामी त होइन आकाश अड्के भन्यौँ पछि हेर्दा त त्यो पो यता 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 सरिसक्यो त्यहाँ त हामी त अब 4 बजे ल अब बाटो लगाउँ कोही त गयो नि त्यहाँको एउटा बुढी त डुब्न सक्दैन भनेर पठाइयो हामी त दौडिन्छौँ अब कोठाको त माया भएन हामी त दौडिन्छौँ तपाईँ पहिले जानुहोस् भनेर नि पठाइयो हामी यही बाललाई थुप्ने ढुङ्गासुङ्गा फोर्ने त्यही बेच्ने हामी अनि झन् रिस्की भयो होइन झन् जोखिम भयो क्या अब त हामीलाई शुद्ध जोखिम बनायो होइन अब त्यही भयो भयो त्यहाँ त हामी ढल्केकै हो नि पहिला त उतै सिधा थियो नि यो माथि लेबुल छ नि त बाटो छ नि माथिको लेबुल त्यसकै लेबुल हो नि त्यसकै लेबुल हो नि बाटो माथिको लेबल हो यो त झरेको हो क्या उँधो पुलै तल दबियो पुलै डब्यो पुल पनि डब्यो त्यो पनि भाँच्यो अब यहीँ पनि भाँच्यो छ नि तपाईँको यहाँ मैले यहीँ पनि त झरेको छ नि खसेको छ अलिक त हामीले त्यहाँ गएर त्यहाँसम्म जान सकिन्छ सकिन्छ केही हुन्न तपाईँ त यहीँ जहिले पनि यहीँ हुनुहुन्थ्यो सकिन्छ कि गए केही फरक पर्दैन गए केही फरक पर्दैन अब खोला खोला अझै परेको भए त हामीलाई गाह्रो हुन्थ्यो अब खोला घटेछ नि अहिले त अहिले त दब्दैन अब यो अब दबाई त भने नि यहाँ यत्रो भयो नि भनेपछि यो पुल चाहिँ यो पुल त पहिला हामी हिँडिरहेको छौँ नि बुवा त्यहाँ यो हिँडिरहेको तल दबिएको हो कि माथि त्यहाँ माथि उकालै थियो यो बाटै सिधा हो कि यो जग खटिँदाखेरि सँगै गयो यो त्यति जग खोटालिदियो कि यो खोटालिदिएको त्यति जग खोलाले खोटालिदियो खोलाले खोटालेर ऊ टक दब्यो त्यहाँबाट बाटो छोड्यो त्यहाँबाट बाटो छोड्यो छोड्यो यो लेबुल हो नि त यो पुल छोराले यो पुल अहिले हामी जहाँ हिँडिरहेको छौँ नि यो चाहिँ यहाँ माथिको यो जुन यो लेबलभन्दा माथि देखिएको छ नि त्यो ऊ त्यो त्यहाँ माथिपट्टि थियो लेबल लेबल त्यही यो बाटो गाडी हिँड्ने बाटो हो यसको लेबल हो तल तल खोटल थियो यो माथि पोपोकेर चाहिँ झक होइन न तल खल खोटल थियो र यस्तो
यो सेले पो हो यो ढलान गरेकै थियो कि यसकै लेबु ढलान थियो त्यसको लेबु बाटो थियो यहाँ माथि यो बुवा यो तल खसेको चाहिँ यही पुलकै हो यसकै यो हो यो यताको बार हो यो यताको बार हो यो चाहिँ पुलको सेले भयो यो यो भाँचिएको यो बिचमा यो बिचमा भाँचिएको यो सेले भयो त्यो उतापट्टि हेरियो चुच्चो उभिएको के हो बुवा यो यो त्यो खाने पानीले बनाएको हो क्या त्यो उतापट्टिको यो यसकै यसकै हो यसको उतापट्टि भित्रपट्टि यो के हो बुवा यो यो जग हो नि त यो ए जग त यहाँ जग हो यो यता यो साइडमा हो क्या यो साइड ए साइडमा हो क्या साइड भित्र पसालेको यो जग हो यो त बुवा उतापट्टि पो गयो त यो त यो त उता गयो क्या अन्त अलिकति बाढी आउने बित्तिकै जान्छ क्या खै के हो तर पल्टाउनु न अलिकति बाढी आयो भने यताबाट खोल्छ यताबाट खोल्छ है यताबाट खोल्छ किन यता घमलो माटो छ नि यसको जगै तल कहाँ रहेछ किन यस्तो भयो बुवा यो केला यो जग माथि रहेछ कि जग माथि पो भोकै रहेछ धेरै उभो गरेर बोडी धसाएर नगराएको रहेछ कि तल रहन्छ अनि यो पुरेको माटो रहेछ पुरेको माटो हुनाले खोलाले हान्दिनाखेरि कम्लो माटो धस्छै धस्क्यो यो पाइप चाहिँ के को बुवा यो पाइप चाहिँ अब पाइप बाँधेको पाइप छ नि त्यो खाने पानीको अब त यहाँबाट गयो भने त खाने पानी पनि जोखिम भयो जोखिम भयो सर यहाँ यहीँ जोखिम भयो ऊ हुँ हुँ जोखिम भयो यो खाने पानीले गराएको गरे अब यो खोला बढेर गयो भने त खाने पानी पनि पोखरा त कसरी खान नपाउने यस्तो कन्डिसन पो हुन्छ कन्डिसन नै हुन्छ नि अब जुन पनि यता त खोला छिट्यो भने यो पाइप यता निक्लिहाल्छ नि निक्लिहाल्छ त्यहाँ त जोखिम भइहाल्यो हामीलाई शुद्ध जोखिम बनाउने भयो क्या अझ दुई महिना तिन महिना त्यसरी छ यो असारमा एक एक गोल गर अब असार साउन गर्छ भरौमा असोजसम्म जोखिममा छ पानी पर्छ बर्खा बल्ल लाग्यो कि बल्ल गाह्रो हुने हो क्या अब यसलाई पानी त यहीँ हो नि त यहाँ माथि माथि आएको यहाँ ऊ ज्यादा उब्रि उब्रि थियो क्या यो खाने पानीलाई सुयो खास बिगारेको त खाने पानीले नि हो यो पानी बेलुकामा दस बजेबाट बिरबिर बिरबिर गर्दै थियो एक बजे चाहिँ खोला चुर्लिएर आयो एक बजे उर्लिएर आयो गार्डन निक्लिँदा जोखिममा भयौँ भन्दै उडाउँदै हेर्ने उमु हेर्ने गर्दा गर्दै चार बजे यो टडाङ गरेको गयो टडाङ गरेको परै थर्के थियो उताको अब उहाँ के ठाउँ भन्छ नि हजुर पारीको ठाउँलाई त्यसलाई त्यसलाई पारी त्यो मर्चे भन्छ यता ढकलखानी पनि छ यो पुरन चौक भन्छ यसलाई अब धेरै धेरै धन्यवाद ल